हेलो हाई एभ्रिवन, तपाईँहरूलाई लाग्ला हामी कहाँ हिँडिरहेको छौँ होइन? यसरी झोला बोकेर हामी चाहिँ अहिले जापानमा छौँ, र यो चाहिँ जापानको बाटो हो, भिलेजको रोड भन्दा हुन्छ। हामी चाहिँ कम्पनीमा काम गर्न गएको थियौँ, र कम्पनीमा काम गरेर बसमा नगइकन कहिलेकाहीँ यसो हिँडेर पनि नयाँ एक्सपिरियन्स लिऊँ न होइन। जङ्गलको बाटो हिँडेर टक्क ट्रेन स्टेसनतिर जाँदैछौँ, र बाटोमा चाहिँ साथीहरू रमाइलो गर्दै हिँडिरहनु भएको छ। कहिलेकाहीँ चाहिँ अब नेपाली भाइब्स पनि आउनु त आउँदाखेरि मजा हुने रहेछ। अब चाहिँ कच्ची बाटो, माटोमा टेक्ने पनि जापानमा अब गाह्रो गाह्रो हुने, अब गाउँघरतिर गयो, नत्र त अब हामी सिटी एरियामा बस्छौँ। हामी चाहिँ अब कम्पनी चाहिँ गाउँमा भएको भएर अब गाउँमा काम गर्न गएको थियौँ, र आज चाहिँ हिँडेर जाँदैछौँ। अब यसरी टक्क होइन रुख बिरुवाहरू, अब कच्ची बाटोहरू, छेउछेउमा यसो धानबारीहरू पनि छ। अब यसरी चाहिँ अब यो हिँड्दाखेरि नेपाली भाइब्स पनि आउने, आफ्नै कन्ट्रीमा हिँडे जस्तो अलिकति आनन्द छुट्टै महसुस हुने। अब यस्तो हरियाली पनि देख्न कहाँ पाइन्छ र जापानमा सिटी एरियामा? अब त्यस्तै हो जता पनि के अरे अब अग्ला घरहरू, रेलहरू, यस्तै यस्तै छ। हामी चाहिँ अब अहिले चाहिँ ट्रेन स्टेसनतिर जाँदैछौँ। अब यो एकदमै अब रियली एक्साइटिङ मोमेन्ट जस्तै हो एउटा। अब सधैँ यसरी हिँड्नु पनि सकिँदैन, टाइमको पनि अलिकति अभाव हुने गर्छ। अब यहीँ यसरी चाहिँ टक्क लाएर धानको बिउहरू, टक्क अब धान रोप्ने बेला हुन लागेछ क्या, धानको बिउ टक्क मिलाएर राखिरहेको छ, तरकारीहरू पनि लगाइरहेको रहेछ अलिअलि बाटोमा। अब सधैँ यो हिँड्ने यसरी घुम्ने चान्स आउँदैन के अरे, अब यसो आज एक दिन चाहिँ जाम्न त हिँडेर कस्तो हुँदो रहेछ भित्री भित्री बाटो भन्नु गएको। अब हामी ट्रेन स्टेसनमा आइसक्यौँ ल गाइस, बाई बाई।